नमस्कार गोलमा फरेस्ट। आज हामी वरिष्ठ महिला समूह हाम्रो स्थापना दिवस पालन गर्नको निम्ति भोज वनभोजको आयोजना गरी मिलन मोडदेखि माथि पोन्ट्रिङ भन्ने गाउँ अनि खैर झोडा गोलमा हुँदै हाम्रो यस कार्यक्रमलाई सफलीभूत गर्नको निम्ति हामी त्यहाँ पुग्यौँ अनि दिनभरि वनभोज खायौँ र आफ्नो आफ्नो मन्तव्य आफ्नो संस्थाप्रति राख्यौँ र भविष्यमा के काम गर्नुपर्ने त्यसबारे चर्चा परिचर्चा हामीले गर्यौँ। त्यसै कार्यक्रमका केही झलकहरू म यहाँहरू समक्ष पस्कन लागिरहेछु। आशा छ हजुरहरूले यो मन पराइदिनुहुन्छ। जुत्ता र मोजा चाहिँ निकालेर त्यो भूमिलाई स्पर्श गर्छु र इष्ट लडाउँछु भनेर सम्झेको थिएँ। यस्तो फेरि अहिले निकै बोल्ने भएको छु हो, अन्तखेरि यहाँ नै मैले सिकेँ कसरी अब कता प्रेजेन्ट हुनु, कसरी गर्नु, कसरी बोल्नु, अनि अलिअलि कविता पनि लेख्ने भएको छु है। अहिले सुनाउँछु ल एउटा, अरे अनि एकदमै राम्रो लाग्छ है। हेर्नुहोस् न अहिले नै वरिष्ठ महिला समूह स्थापना भयो, त्यति बेला त म त माने मैले सुनेको पनि थिइनँ यस्तो वरिष्ठ महिला छ भनेर। पछि चाहिँ मलाई राधिकाले भन्यो तँ पनि आइज न वरिष्ठ महिला के गरे। मलाई म चाहिँ नि पहिला वरिष्ठ महिला नआउँदा थिएँ, मलाई एकदम सन्चो लाग्थेन कस्तो कस्तो हुन्छ। अब यहाँ आएदेखि चाहिँ मलाई पुरै बिमारहरू मेरो सबै गयो, अन्त मलाई त्यही राम्रो लाग्छ। अनि साथीहरूलाई पनि मलाई छोड्नु मन लाग्दैन, एकदम माया लाग्छ, सबै राम्रो लाग्छ। एक दिन पनि जानु नपाउँदा कस्तो लाग्छ कि एकदम जानु पाएन, त घरको समस्या जानु चाहिँ पाउँदैन। त्यही त अरूलाई सबै कुरा राम्रो लाग्छ मलाई। आज हामी पिकनिक गइरहेका छौँ वरिष्ठ महिलाका समूहको तर्फबाट। यो रमाइलो छन्, यो टी गार्डन, यो हाम्रो वरिपरि हामी घुम्दै गइरहेका छौँ। गाडीमा सबै व्यस्त छन् र यहाँ जङ्गलमा एकछिन फोटो पनि खिचाइ भयो किनभने दिन घमाइलो छ। उयो मनाएकोमा खुसी लागेको छ मलाई पनि। म पनि आएको भर्खर एक वर्ष आएको छैन होला, तर यहाँ अब त्यसमा आएर मलाई पनि राम्रो लाग्यो हो। अब यसरी दोस्राको होइन गममा बाँटिन्छ, खुसी बाँटिन्छ, यस्तो एकदमै राम्रो लाग्यो मलाई। तर एउटा यही भन्छु, अहिले चाहिँ म फिलहाल चाहिँ एकदमै चिल्ले गर्दा क्या घर बनाउनुले गर्दा कतिवटा कुरामा अस्ति जस्तो पिक्चरको उयोहरू राख्नु भएको थियो हो, त्यहाँ पनि मन त थिएँ नि, अब जानु भ्याएन हो। यसो घरको छोराहरूलाई पनि अब भन्नु अप्ठ्यारो, अब मम्मी अब उभिएर उसले मात्रै हेर्दैछ हो, मम्मी अब नजाइदिनुहोस् न आज चाहिँ भने त भने त्यति चाहिँ होइन। आज मैले कति उयो गरेरै आमा सबैलाई धन्यवाद छ है, तर म त यस्तो थियो कि कुवाको ब्याङ्क त ठिकै थियो, झन्डी झन्डी ओछ्यानमा पढेको है, तर अहिले त घर बसी नेपाल देख्छ भन्छ नि, दिदीबहिनी आदि पनि आदि दिदीबहिनी तीर्थ गएर सबै देखाउनु हुँदैछ, पुगेको जत्तिकै दर्शन पाउँदैछ है। अनि आदि दिदीबहिनी कहाँ कहाँ गएर इन्जोय गरेर म उयो गरेर आफू नसके पनि बिचनामै सुतेर पनि खुसी हेरेर खुसी पाउँदैछु है। पागल जस्तो खुसी हुने मान्छे हो है, रुख देखेर खुसी हुने, पानी एकदम खुसी हुने, फेरि साथीहरू सबै वरिपरि हाँसिरहेको गर्दै म त्यसै प्रफुल्लित छ। र तपाईँहरू सबैलाई हाम्रो वरिष्ठ महिला समूहको फाउन्डेसन दिएको धेरै धेरै बधाई छ। र सबै साथीहरूले भने जस्तै मैले सायद हिजोको त्यो भोइस मेलमा पनि छोडेको थिएँ वरिष्ठ महिला समूह के हो कस्तो हो भनेर।
हिजो पनि भने आज पनि भन्छु हाम्रो रानी मौरीको कन्सेप्टलाई बधाई छ आशिष दिया जाता है मैले भेटाए यहाँ र मेरो ब्यागमै रहेछ हिब्रूमा परमेश्वरलाई यहोवा भन्छ है अनि यहोवाको यो प्रार्थना छ आफ्नो छोराछोरीहरूको लागि कि म मेरो छोरालाई पनि आशिष दिन्छु सबैको छोराछोरीहरूलाई यसले आशिष पुर्याउँछ है यहोवा तुझे आशिष दे और तेरी रक्षा करे यहोवा तुझ पर अपने मुख का प्रकाश चमकाए और तुझ पर अनुग्रह करे यहोवा अपना मुख तेरी ओर करे और तुझे शांति दे आमेन आमेन फाउंडेशन डेको लागि सबैलाई शुभकामना अनि म पनि पहिला कोही पनि चिन्दिनँ थिएँ अब चिन्ने कुरा त आउँदै आएन है मेरो हस्बेन्डलाई चाहिँ उहाँले सुधा म्यामले फोन गर्नुभएको थियो अन्त मलाई पुर्याउनु भयो पुऱ्याएर म उहाँको घरमा गएँ तर मलाई अब कोही पनि चिन्दिनँ थिएँ कहीँ बाहिरतिर त्यति निस्केको थिइनँ निस्किनु त निस्केँ र पनि अब सिलगढीमा त्यति निस्केको थिइनँ उहाँको घरमा गएँ एकदम एकदम मलाई के अप्ठ्यारो लागिरहेको थियो पुनामा बसेर के पो मलाई भन्नुहुन्छ कि सोध्नुहुन्छ कि भनेर हो त्यहाँदेखि म घरमा पनि पुगेँ फेरि सेकेन्ड टाइममा कहाँ थियो के थियो थाहा छैन त्यहाँदेखि हिँड्दा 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 मलाई पनि एक प्रकारको मजा लाग्नु थाल्यो अन्त अहिले सबैजना हाम्रो दिदीबहिनीहरू टाढो टाढोमा छौँ हामी है र पनि यत्रो हामी टाढोबाट पनि हामी आउनु मन लाग्छ उहाँबाट हामी आउनु मन लाग्छ जसकोमा भए पनि दुःख सुखमा चाहिँ हामी यसरी नै है कसलाई पढ्दा जसलाई पनि पढ्दाखेरि हामी एकट्ठा आउनु त्यो चाहिँ हामी चाहन्छौँ पहिला सुरुमा सुधादीज्यूले बोलाउनु भयो गौरी सुब्बाज्यूले बोलाउनु भएर म आएँ त्यतिखेर मलाई यति खुसी लागेको बल्ल म घरबाट निस्किने मौका पाएँ भनेर मलाई बहुत आनन्द लागेको अहिले मलाई बहुत खुसी लाग्छ बिहान उठ्यो सब्जी के पकाउँ खाजा के पकाउँ खाना के पकाउँ दिनै त्यत्तिकै बित्थ्यो हो यत्तिकै अब आज यो पकायो भोलि त्यो पकायो होइन जाने ठाउँ कहीँ पनि छैन कहाँ जानु बुढोले लाँदैन अनि अब घरमै बस्यो होइन अब केटाकेटीसँग पारा मिल्दैन उनीहरू आफ्नो आफ्नो हस्बेन्डवाइफ दुईजना हिँडिहाल्छन् अनि मेरो त बुढो पनि बिमारी बिमारी होइन अनि जाने पनि कहीँ छैन अहिले त यति खुसी लाग्छ अब अस्ति म बिमारी भएँ सबैजना मेरो घरमा आइदिनु भयो म बसिदिनु भयो हेरिदिनु भयो मलाई सबैलाई देखाउन पाउँदा नि मेरो साथीहरू यस्तो ग्रुप छ मेरो दिदीबहिनीहरू छ भन्दा मलाई कस्तो गर्व लागेको त्यतिखेर हजुरहरू आउँदाखेरि यस्तै छ र आज यो स्थापना दिवस यहाँ आएर मनाउन पाउँदा साह्रै हर्ष लाग्यो र म यो यस अब विषय लिएर त मैले पहिला पनि कहिले बार भनिसकेको छु घरिघरि एउटा कुरा दोहोऱ्याउने नगरौँ होला र म यो वरिष्ठमा लागेर चाहिँ अब जति खुसी जति आनन्द जति माया जति प्रेम मैले पाएँ सायद अब यो एउटा फ्यामिली दत्त पनि अब सायद कति अब है छुटेर जान्छ कति कता कता जान्छ होइन पाइँदैन तर यहाँ तपाईँहरूले जुन माया प्रेम मलाई अब दिएर राख्नु भएको छ होइन म अति नै खुसी छु र अति नै खुसी छु अब कतिवटा विषयमा अब जस्तै कतिवटा कुरा मेरो घरमा घटेर आनन्द पनि भयो त्यसमा पनि तपाईँहरूले आएर साथ दिनुभयो कतिवटा घटना हुँदाखेरि पनि तपाईँहरू आएर मलाई हेर विचार गरेर भला कुसी गरेर कस्तो प्रकारले कहाँ कहाँ टाढा टाढाबाट आएर हेरेर जानुभयो होइन कतिजना मेरो भाइ बित्दाखेरि पनि तपाईँहरू आएर मलाई हेरे अब साथ दिनुभयो अब यस्तो प्रकारको माहौल यस्तो प्रकारको तपाईँहरूको प्रेम भाव म जिन्दगीभर त मैले बिर्सिनु मैले सक्दिनँ यो वरिष्ठ महिलामा आएर चाहिँ मैले अब धेरै कुरो है सिक्न पाएँ मैले होइन आफ्नो कतिवटा कुरो अब घरको कतिवटा कुरा सक्दै जानुपर्छ है तपाईँहरूसँग जोडेर चाहिँ मैले धेरै कुरा सिक्न पाएँ है अब मेरो पनि घरमा त्यस्तै थियो है धेरै एउटा जवान उयो भयो होइन हस्बेन्ड खस्नु भयो धेरै कुरोको मलाई पनि समस्या थियो अन्त मलाई अब एक्लै परेपछि कतिवटा कुरो बोल्नु हुन्छ होइन धेरै कुरोको समस्या थियो मलाई हजुरहरूसँग जोडेर चाहिँ मैले धेरै कुरो सिक्न पाएँ है म्याडमसँग जोडेर धेरै कुरा सिक्न पाएँ मैले धेरै कुरो जाने पनि मैले होइन सिकेँ पनि हजुरहरूलाई धेरै धेरै छ धन्यवाद है तपाईँहरूको अब ज्ञान बुद्धि पनि भयो है उहाँको मेरो चाहिँ पुरै मिल्दो रहेछ हो अन्त मेरो पनि त्यही हो है अन्त म पनि अब तपाईँहरू सबैजनालाई भेटेर म चाहिँ एकदमै खुसी छु हो अन्तखेरि घरमा अलिकति ठास्का ठुस्की भयो भने पनि क्या त तपाईँहरू आफ्नो यहाँ घरमा भएर ठास्का र ठुस्की गर्नुहुन्छ हाम्रो वरिष्ठ महिलाको दिदी बहिनी म्याडमहरू त त्यस्तो छैन बरु मलाई त तिनै ठिक छ बरु त्यतै मजा आउँछ त्यो यहाँ दिन तपाईँहरू जति नै जे नै पकाए पनि जस दिँदैन यो छैन त्यो छैन हो यो गरेन भन्छ
मेरो सिनेमा छ जानु नि त अन्त त्यही त अँ क जान्छु त अन्त त्यता त्यता गर्दा अहिले मन भुलि भएछ न के हुन्छ र के हुन्छ यहाँनिर अब पनि त्यही भन्छ बेसी धम्की नदिनुहोस् फेरि म्याडमहरूलाई सबैलाई लिएर आउँछु फेरि मुख बन्द होला नि सर्वप्रथम त हजुरहरू सबैलाई धेरै धेरै बधाई छ हाम्रो यो फोरम 24 तारिक 2017 है जनवरी महिनामा दिदीको घरमा भएको थियो त्यस समय हामी सायद सातजना थियौँ त्यसमा एकजना दिदी चाहिँ आउनु भएन दुईजना सायद आउनु भएन एकजना त भारतीय गोर्खा परिसङ्घमा हुनुहुन्छ अनि हाम्रो प्रधान दिदी अरू संस्थाहरूसँग हुनुहुन्छ उहाँहरू आउनु भएन त्यो दिन हुनुहुन्थ्यो र मलाई पनि दिदीले बोलाउनु हुँदाखेरि मलाई पनि थाहा थिएन के हो आफै पनि अरू संस्थाहरूसँग धेरै संस्थाहरूसँग जडित भएको हुनाले गर्दा आफ्नै स्कुलको काम पनि भएको हुनाले परिवारको धेरै धेरै दायित्वहरू ममाथि भएको हुनाले गर्दाखेरि मैले ना पनि भन्नु सकिनँ तर म आएपछि धेरै जग्गा म जानु पनि सकिनँ त्यो बिमारी हुँदा हजुरहरूलाई भाडाकुसारी गर्नु पनि सकिनँ त्यसको निम्ति चाहिँ म क्षमा चाहन्छु है भविष्यमा पनि हजुर म क्षमा माग्छु तर मन त थियो अनि प्रार्थना पनि मैले गरेको हो सबैको निम्ति होइन र आज पनि हामीले नानीको निम्ति प्रार्थना गऱ्यौँ सबैलाई पनि नसुताउने म यहाँबाट भन्छु उहाँ ठिकै हुनुहुन्छ केही छैन त्यस्तो बिमारीहरू आइबस्छ अनि विशेष गरेर चाहिँ नि मलाई यहाँ आउँदाखेरि चाहिँ के एउटा मनपर्छ भने नि मलाई बिमार हुनुदेखि बहुत डर लाग्छ अनि बिमार हुँदाखेरि चाहिँ मैले क्या गुड सजेसनहरू चाहिँ मैले यहाँबाट पाउँछु अब हामीले काम गर्दाखेरि के हुन्छ भन्दा जुन हामी सर्भिसमा हुन्छौँ सर्भिस गर्नेहरूको लाइफ अलिकति भिन्दै किसिमको हुन्छ जस्तो अहिले भाउजूले भन्नुभयो घरमा यो पकायो त्यो पकायो उयो नै छैन प्रशंसा नै छैन हो हाम्रो पनि प्रशंसा त हुँदैन नै तर हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि छिटो छिटो गरिरहेको यो काममा जान्छ भने कन्सिडर हुन्छ क्या त काममा जान्छ भने कन्सिडर हुन्छ त्यो गाली खाने कुरो पनि छैन केही पनि छैन भरे आउँदाखेरि पनि अब कहिले बात गरौँ आफ्नो परिवारसँग पनि कहिले बात गरौँ भेटौँ एउटा चाह हुन्छ हो र त्यो घरको माहौल पनि हामीलाई मनपर्छ त्यस्तो हुन्छ है तर अब घरमै दिनभरि बस्नेलाई त अब बिचराहरूलाई साँच्चै नै अप्ठ्यारै हुन्छ अन्त मैले आफैलाई पनि सोच्थेँ आफल थाफल छ काम र पनि म किन गएको यहाँ भनेको जस्तो लाग्थ्यो तर म अलिकति फेमिनाइन क्यारेक्टरको छु मेरो सोचाइ पनि त्यस कारणले गर्दा जहाँ महिलाहरूको समूह हुन्छ त्यो समूहमा चाहिँ मलाई जानु मनपर्छ त्यस कारण म यहाँ आएँ धेरैवटा कुरा सिकेँ धेरैवटा कुरा जान्दिनँ थिएँ है धेरैवटा कुरा सिकेँ धेरै सहयोगहरू पाएँ अनि धेरै उत्साहहरू पनि पाएँ अनि मलाई राम्रो लागिरहेको छ र मलाई लाग्दैन कि म चाहिँ सिलगढीमा छु तपाईँहरूलाई म शुभकामना दिन्छु स्वागत जनाउँछु मेरो भन्नु त अरू त त्यस्तो छैन किनभने म त कुनै वक्ता होइन त्यो कारणले मलाई भन्नु आउँदैन यति नै हो सबैजना मिलेर बसौँ जति दिनसम्म बाँच्छौँ त्यति दिनसम्म हामी सबै मिलेर बसौँ मिलेर गरौँ सबै कुरो जे गर्नु छ सबै मिलेरै गरौँ होइन आज वरिष्ठ महिला समूहको 7वां स्थापना दिवसमा विशेष 24 तारिकको दिन हाम्रो स्थापना दिवस हो तर आज हामीले 25 तारिकको दिन गोलमा फरेस्टमा गएर स्थापना दिवस वनभोजमा परिणत गरेर खुबै आनन्द लियौँ अनि यी 7 वर्षमा हामीले के काम गऱ्यौँ कसरी हामी एकाअर्कासँग भेट भयो भन्ने कुरोमाथि चर्चा भयो अनि अब आउँदो भविष्यमा हामीले के गर्ने 2-3 प्रोजेक्टहरू हामीले अलरेडी गरिसकेका छौँ धेरै सोसल वर्कहरू गरेका छौँ धेरै एनजिओहरूसँग मिलेर पनि काम हामीले गऱ्यौँ अनि आफैले आफैलाई पनि स्वास्थ्य राख्ने आफ्नो मेन्टल हेल्थलाई दिगो राख्ने राम्रो राख्ने कामहरू हामीले गऱ्यौँ त अब आउँदो दिनमा भने झट्टै फेब्रुअरी महिनामा हाम्रो एउटा सर्ट फिल्म रिलिज हुन गइरहेछ अब झट्टै सुटिङ सुरु भइहाल्नेछ त्यसरी नै अरू कार्यहरू पनि हामी गर्नेछौँ र हाम्रो समूह 30 भएको छ 30 प्रायः हामी 20-25 हरेक महिना भेला हुने गर्छौँ हाम्रो यो फोरम भएको हुनाले गर्दाखेरि हामी हाम्रो कुनै
समाज घर आदि छैन तर हाम्रो आफ्नै घर नै यो समाजको घर हो कारण महिनामा एकचोटि हामी हरेक महिलाको घरमा भेट्ने गर्छौँ चाह राख्छौँ भेट्नको निम्ति अनि के कसो फ्युचरको कार्य के गर्ने त्यही सल्लाह गर्छौँ अनि त्यो एक महिनाभरि एउटा काममा हामी व्यस्त हुन्छौँ यो साँच्चै नै अनौठो फोरम छ र हामी आवाज पनि उठाउँछौँ नारी उत्पीडनको विरुद्ध आवाज उठाउँछौँ सरकारमा अरुचि भएको कुरामा हामी आवाज उठाउँछौँ साथसाथै हाम्रो समाजमा के हुँदैछ त्यसमाथि पनि हामी चर्चा परिचर्चा गर्ने गर्छौँ अनि धेरैवटा कार्य हामी समाधान गर्ने कसरी गर्ने त्यस कार्य पनि हामी बातचित गर्छौँ र यसरी हाम्रो यो समूहले 7 वर्ष बिताए